आज गोर्खा जनमुक्ति मोर्चा दुई केन्द्रीय समितिको सदस्य साथै गोजामामा दुई टाउन कमिटीका कार्यकारी अध्यक्ष कृष्ण बर्मेले एक प्रेस विज्ञप्ति जारी गरेर गत दिन विनय तामाङले पार्टीबाट अध्यक्षको पदसहित साधारण सदस्यताबाट पनि राजीनामा दिएको घोषणा गरेपछि लगतै भोलिपल्ट गोजामामा दुई पार्टीका केन्द्रीय समितिको सभापछि अनित थापालाई पार्टीको कार्यकारी अध्यक्ष नियुक्त गरिएको थियो। अब उता कृष्ण बर्मेले गोजामामा दुईबाट अलग हुने निर्णय लिँदै अब उपरान्त आफू स्वतन्त्र भएर कार्य गर्ने बताउँदै उनले गोजामामा दुई पार्टीका सबै पद साधारण सदस्यबाट पनि राजीनामा दिएको बताएका छन्। नमस्कार, म कृष्ण बर्मे, गोर्खा जनमुक्ति मोर्चा दुईका केन्द्रीय समिति सदस्य अनि दार्जिलिङ सहर समिति युवा मोर्चा कार्यकारिणी अध्यक्ष। आज 20/7/2021 दिन म यसरी अब मिडियामा आउनु परिरहेको छ है, र विशेष म यहाँ आज यसरी प्रेस विज्ञप्तिमा आएको कारण चाहिँ के भनेदेखिलाई, जब कृष्ण भर्मे भनेर हामीलाई मलाई चिनिन्छ, म गोर्खा जनमुक्ति मोर्चा भनेर पनि मलाई चिनिन्छ, अनि हामी 2007 नै गोर्खाल्यान्डको आन्दोलनमा हामी लाग्नु परेर एउटा सानो केटा थियौँ है, र त्यहाँदेखिको हामी एउटा जानी नजानी भए पनि हामी गोर्खाल्यान्ड आन्दोलनमा एउटा सक्रिय भूमिका निभाउँदै आयौँ, अनि जुन चाहिँ 13 र 14 जुन एउटा फेरि तेलङ्गाना बनिँदा जुन आन्दोलन भयो त्यस समय हामीले एउटा जुन आन्दोलन युवा मोर्चाले गरेका थियौँ त्यो सबैलाई त विदितै भएको कुरा हो। त्यति बेला हाम्रा टाउनका सदाचार समष्टिका प्रेसिडेन्ट एलएन छेत्री हुनुहुन्थ्यो, अनि युवा प्रेसिडेन्ट समष्टिको कृष्ण गौरी मै थिए, अनि हाम्रै नेतृत्वमा हामीले त्यो जुन तरिकाको लडीबडीको जुन चाहिँ कार्यक्रम थियो हामी आफ्नो जिउलाई पनि पछि बनाउने, अनि जुन कोरा हेर्काएर आफ्नै शरीरलाई हामीले पीडा दियौँ है, र हामीले त्यो गर्दा गर्दै 2007 पनि हामीले त्यही तरिकाको आन्दोलन हामी घुम्यौँ, त्यहीको लागि भन्दा गोर्खाल्यान्डको लागि थियो, र मैले त्यतिसम्म पनि त्याग गरेँ। त्यो चाहिँ के हो भनेदेखिलाई, जब 2017 नगरपालिका चुनाउ भएको थियो त्यस समय म युवा मोर्चा समष्टि प्रेसिडेन्ट नै थिएँ अनि वार्ड नम्बर 17 प्रेसिडेन्ट नै थिएँ, र त्यति बेला कतिवटा पार्टीको शीर्ष त म भन्दिनँ, जुन चाहिँ तल्लो क्षेत्रको नेतृत्वहरूको कर्तृत्वले गर्दा सङ्गठनमा धेरै फाटो आइसकेको थियो है, र हामी चाहिँ पक्का गोर्खाल्यान्ड चाहने अनि केही सङ्गठनको लागि काम कर्म गर्नुपर्छ या काम गर्नुपर्छ भनेर हामी अगाडि बढ्दै थियौँ। अझ त्यति बेला जब चुनाउ आयो त्यस चुनाउमा पनि कतिवटा सिद्धान्त नमिलेर मैले निर्दलीय उम्मेदवार भएर निस्केको थिएँ, त्यो तपाईँले त्यसको फुटेज पनि पाउनुहुन्छ होला सायद, त्यसको त्यस समयको तपाईँले पत्रिका हेर्नुभयो भने त्यति बेला पनि त्यो छ, अनि त्यति बेला जुन तरिकाले राज्य सरकारले का एकजना मन्त्री आएर जब 6 फुटको बक्सामा हालेर गोर्खाहरूलाई लान्छु भनेर या त्यस्तो तरिकाको स्टेटमेन्ट दिएको थियो, त्यो सहनु नसकेर हामीले फेरि त्यही मुभमेन्टलाई नै अगाडि लगेर, अन्त म त्यति बेला निर्दलीय प्रार्थी थिएँ है, र त्यति बेला निर्दलीय प्रार्थी हुँदाखेरि रामचन्द्र गोले सर हुनुहुन्थ्यो, उहाँलाई पनि मेरै सहयोगले नै उहाँलाई मैले विमल गुरुङ अध्यक्षको अगाडि हात उठाइदिएको थिएँ अनि उहाँले टिकट पाउनु भएको थियो, र अरूले आज आएर त्यसो भन्दाखेरि म एउटा निर्दलीय प्रार्थीले पनि मैले त्यति बेला एउटा निर्णय लिएँ कि होइन यो समय ठिक होइन, र मैले के अरे एकजना म सानो व्यक्ति हो, हुन त म त्यस्तो केही पनि होइन, एउटा सानो के अरे कार्यकर्ता मात्र हो, तर पनि मैले एउटा त्यो उसलाई मैले निर्दलीय उठेको एउटा जुन चाहिँ मैले त्यो एउटा औदा मतलब त्यो क्यान्डिडेट थिएँ त्यसलाई पनि मैले परवाह नगरिकन, किनभने मलाई 9 गाउँले सपोर्ट गरेको थियो वार्ड नम्बर 17 है, तर पनि त्यो कुरालाई मैले याद नगरेर मैले गोर्खाल्यान्डको निम्ति गोर्खा जनमुक्ति पार्टीलाई त्यो धोका हुनु हुँदैन भनेर त्यस समय मैले पार्टीकै क्याडर रामचन्द्र गोलेज्यूलाई सघाएँ र जिताए पनि, र त्यस त्यति बेलाको रेकर्ड हेर्नु सबभन्दा ज्यादा भोट त्यति बेला विपक्षी पार्टीले त्यहाँ पाएको छ, तर यदि म त्यति बेला इन्डिपेन्डेन्ट उठिदिएको भए गोर्खा जनमुक्ति मोर्चा आएको थियो, र त्यो तरिकाले पार्टीलाई माया गर्दै आएको मान्छे है, अनि 2017 आन्दोलनमा नि अन्तिम दिनसम्म यो सडकमा
युवा मोर्चाको नेतृत्व मैले नै गरिरहेको थिएँ। कोही पनि थिएन केन्द्रीय समितिका प्रतिनिधि त्यति बेला, कोही पनि थिएन, अनि टाउन लेभलका कोही पनि थिएन। त्यति बेला मैले गर्दै आएको है। अनि जब 2017 विनय दाजु र अनित दाजुको नेतृत्वमा जब नयाँ सोच नयाँ विचार भनेर उहाँहरूले यो पार्टीलाई सम्हाल्नु भयो, त्यति बेला हामीले पनि अन्तमा गएर होइन ठिकै हो, पार्टी बाँचेको छ, पार्टीलाई हामी सपोर्ट गर्नैपर्छ, किनभने हामीलाई पनि पार्टीको माया लाग्छ, झन्डाको माया लाग्छ भनेर हामीले सपोर्ट गऱ्यौँ। र आएर 2018 म जब आएर जब आएर टाउनको म एउटा कार्यकारिणी अध्यक्ष भएँ होइन, केन्द्रीय समितिमा गएँ। जब मैले एउटा सङ्गठनलाई एज अ टाउन कमिटीको कार्यकारिणीको अध्यक्षको नाताले मैले एउटा सङ्गठनलाई राम्रो तरिकाले अगाडि बढाउनुपर्छ भन्ने सोच विचार राखेर अगाडि निस्केको है। तर मैले के देखेँ भने सङ्गठनमा कोही पनि सिरियस थिएन है। एक पक्ष थियो जसले चाहिँ सङ्गठन पार्टी बचाउनुपर्छ भन्ने, केही पक्षका साथीभाइहरू थिए जसले चाहिँ के अरे मौकामा चौकाइ हुनुपर्छ भन्ने है। अनि त्यहाँदेखिको धेरै त्यो हाम्रो सिद्धान्त मिलेन, नमिल्दाखेरि 2019 इलेक्सनमा जुन रिजल्ट आयो है त्यसमा नै धेरै असर पऱ्यो होइन। अनि फिलहाल जुन चाहिँ विधायकको इलेक्सन भयो है त्यसमा पनि त्यही भयो, त्यहाँदेखिको मैले पनि 19 धेरै नै निष्क्रिय भएर गएँ। अनि सङ्गठनप्रति मैले के देखेँ भने, म एउटै कुरा भन्छु जति पनि हाम्रो साथीहरू छन् उहाँहरूलाई एउटा शुभकामना पनि दिन चाहन्छु। सङ्गठन के हो भनेदेखिलाई हामीले सङ्गठन चाहिँ राष्ट्रिय पार्टी, चाहे कङ्ग्रेस होस्, चाहे बिजेपी होस्, चाहे सिपिएम होस्, चाहे तृणमूल होस्, हामीले त्यहाँबाट सिक्नुपर्छ। किनभने सङ्गठन भनेको चाहिँ एउटा मुनिबाट आएको प्रशाका प्रतिनिधिहरूले लिएर जुन चाहिँ एउटा नेतृत्व गरेर आएर जब प्रशाकादेखिको शाखा, शाखादेखिको समष्टिको निम्ति आउँछ होइन प्रतिनिधिहरूलाई, त्यो तरिकाले हामीले मान सम्मान गर्नु सिक्नुपर्छ। अनि प्रतिनिधि चिन्नुपर्छ, को मौकावादी हो, को सङ्गठनको लागि मोदी मेटर खट्ने हो, यस्तो त अब हजारौँ जस्तो छ हामी जस्तो युवाहरू है। र अब त्यो कतिवटा कमी कमजोरी देख्दाखेरि र अब हामी जस्तो सायद अब हामी त हुनु त केही पनि होइन, समुद्रबाट एउटा के अरे एउटा माछा निस्किँदाखेरि त्यो केही फरक पर्दैन, या त एक टुक्री पानी निकाल्दा केही फरक पर्दैन, तर त्यो पानी कस्तो खालको हो भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। अनि त्यो जुन माछा निस्केको हुन्छ त्यो माछा चाहिँ कस्तो खालको माछा छ है, तर कुनै माछा चाहिँ फेरि अक्सिजन बिना पनि बाँच्छ त्यो पनि थाहा छ है। र यस्तो कुरोहरू चाहिँ बुझ्नुपर्छ। र अब यो कतिवटा आचार संहितामा नचलेकोले, अनुशासनमा नचलेकोले गर्दाखेरि आज 20/7/2021 दिन म कृष्ण वर्मे गोर्खा जनमुक्ति मोर्चा 2 केन्द्रीय समिति युवा मोर्चा सदस्य अनि कार्यकारिणी अध्यक्ष युवा मोर्चा टाउन कमिटीबाट म पूर्ण रूपले राजीनामा दिँदछु। सुन्नुहोस् न, तपाईँले राजीनामा चाहिँ कसलाई पठाउनु भयो? अब त्यो मैले पठाएको छुइनँ तपाईँको, म पनि अब म वाट्सएप माध्यमबाटै लेखेरै पठाउँछु, किनभने उहाँ म ग्रुपमा छु र आज भरेभित्रमा म एउटा सानो आफैले लेखेर म वाट्सएप माध्यमबाट पठाइदिन्छु। केमा छ तपाईँको मन दुखी? मेरो त मन केही पनि दुखेको छैन तपाईँको, तर यति नै हो अहिले गएर, अहिले वर्तमान परिस्थितिमा गएर चाहिँ हामी जुन 2017 आएर एउटा जुन तरिकाले हामीले एउटा के अरे के आन्दोलन एउटा क्रान्तिकारीको योद्धा भएर हामी खटिरहेका थियौँ, र अहिले आएर हामी लाथालिङ्गै भएको छौँ। हामी यति टाउ लाथालिङ्ग भयौँ, हाम्रो समाज नै हाँगा काहीँ पनि छैन अहिले। अहिले प्रेजेन्ट हेऱ्यौँ भने गोर्खा जनमुक्ति मुक्ति मोर्चा 2 अहिले हेऱ्यौँ भने अध्यक्षले पनि रिजाइन गरिसक्नु भएको छ, र हामी यहाँ अन्यतामा पऱ्यौँ। यता सङ्गठनको निष्क्रिय त त्यतिकै छ, त्यसलाई शुद्धिकरण भन्ने कुरो छैन। दोस्रो कुरो, अब हामी यहाँ बसेर के गर्नु त, बरु मैले यो जग्गा छोडिदिउँ, कसै अरू राम्रो मान्छे होला, मेरो नि भने त्यही नै छ। कोही राम्रो मान्छे उहाँहरूले प्रतिनिधि चयन गरेर राखिदियो भने सङ्गठन राम्रो चल्ला, र म यो जग्गामा बसेर म त्यो जग्गाको भारी हुनु चाहदिनँ। र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब एउटा निर्णय लिइसकेको छु। के तपाईँले अन्य पार्टी जोइन गर्ने केही छ विचारहरू छ? अहिले फिलहाल तपाईँको त्यस्तो केही पनि छैन है, कुनै पार्टीमा जान्छु भन्ने कुरो पनि छैन, किनभने म एउटा अब सोसियल या सामाजिक क्षेत्रमा छु, म गरिरहेको छु होइन, एसोसिएसन गरिरहेको छु, म त्यहाँ नै बिजी नै छु। भविष्यमा गर्दिनँ भन्ने कुरो चाहिँ होइन,
किनभने हामीले कहीँ न कहीँ अब दार्जिलिङ पालको लागि हामी पनि अब एउटा गोर्खाल्यान्डको निम्ति हामीले एउटा योद्धा भएर निस्केको हो, गोर्खाल्यान्डको निम्ति हामी समर्पित व्यक्तिहरू हो, आउँदो दिनमा हामी पछि रहन्छौँ भन्ने खोजी छैन, हामी अगाडि हुन सक्छौँ। तपाईँको साथी जाहिद खानहरूसँगै तपाईँहरूले काम गर्नुभएको है र उहाँहरू चाहिँ वनमा जानुभयो, गोजा मोमो उसमा जानुभयो कि तपाईँले पनि त्यहाँ जाने मन बनाउनु भएको छ? अब हेर्नुहोस् अब हाम्रो हाम्रो जाहिद खानज्यू, हाम्रो एलएनज्यू अनि श्याम घिसिङज्यू उहाँले अस्ति नै रिजाइन गरेर धेरै अब रिजाइन गरेर उहाँहरूले के अरे सायद उहाँहरू वनमा गइसक्नु भएको छ होइन। र यो अहिले जुन मैले रिजाइन गर्दैछु मेरो यो पर्सनल हो, यसमा अब म कसैलाई उछेको छुइनँ, मेरो एउटा म आफै एक्लै निर्णय हो किनभने मेरो एउटा जुन औदामा थिएँ त्यसले गर्दा मैले अब त्यो तरिकाले निर्णय थिएँ। अब अहिले मेरो त केही पनि छैन, अब जाने जाँदै गर्छन् साथीहरू आफ्नो आफ्नो तरिकाले, अब निर्णय आफ्नो आफ्नो हो त्यसमा केही छैन। तर अब अहिले मैले झट्टै चाहिँ मैले निर्णय लिएको छुइनँ किनभने मैले अब कति रुपियाँ सोचेरै ल्याउने परिस्थितिमा हामी छौँ र त्यसले गर्दाखेरि अब दुईबाट चाहिँ म एकदमै अब अहिले राजीनामा मैले डिसिजन गर्छु। तपाईँले राजीनामा चाहिँ कहिले कहिलेसम्म पठाइसक्नुहुन्छ? आज 4 बजीभित्रमा म एउटा वाट्सएपमा पठाइदिन्छु।